CapCut मा भिडियोको कलर ग्रेडिङ कसरी गर्ने अथवा कलर एडजस्टमेन्ट कसरी गर्ने अनि भिडियोलाई राम्रो क्वालिटीको बनाउने एकदम सजिलो छ हजुर। म देखाल्छु तपाईलाई पुरा भिडियो हेर्नुस् हस। सबभन्दा पहिला तपाईले CapCut ओपन गर्नु होला अनि कुन चाहिँ भिडियो तपाईले एडिटिङ गर्नु खोजेको त्यो भिडियो चाहिँ एड गर्नु होला है। अहिले एक्जाम्पलको लागि केही छैन, मैले यहाँ एउटा यो 6 सेकेन्डको भिडियो छ त्यो एड गर्ने भए बटममा एड बटन आइसकेको छ, त्यहाँ ट्याप गरेर मैले भिडियो एड गरे। सदा भने जस्तै मैले यो लास्टको एडभर्टाइजलाई चाहिँ मैले यसरी क्लिक गर्छु CapCut एडभर्टाइजले तर डिलिट थिदिहाल्छु है। त ल डिलिट थिचेर मैले थिच्दिए। अब यसपछि यो भिडियोलाई मैले केही छैन यसरी ट्याप गर्छु। ट्याप गरेपछि सिलेक्ट भयो, मुनि मेन्यु आउँछ हेर्नुस् त। मेन्युलाई यसरी देब्रेतिर सार्नुस् त। तपाईले एडजस्ट भनेर देख्नुहुन्छ क्या। ल एडजस्ट मैले देखिसके यहाँ हैन। अब एडजस्टमा क्लिक गरेर तपाईले विभिन्न किसिमको कलरहरु चेन्ज गर्न सक्नुहुन्छ यो भिडियोको है। अब डिपेन्डिङ अन तपाईको भिडियो दिउँसो खिचेको अथवा राति खिचेको रुम भित्र बाहिर त्यो हेरेर पनि तपाईको कलर ग्रेडिङ आफैले तपाईले गर्नुपर्ने हुन्छ। तर बेसिक स्ट्यान्डर्ड म तपाईलाई आज देखाउँछु। सबभन्दा पहिला यहाँ शार्पन भन्ने देख्नुहुन्छ नि, हो त्यो शार्पनमा तपाईले यसरी क्लिक गर्नुहोस् अनि यसलाई चाहिँ तपाईले 60 अथवा 70 मा लगेर छोड्दिनुस् है। ल मैले त्यतिमै लगेर छोड्दिए। अब त्यसपछि तपाईले नेक्स्ट कुरा चाहिँ यसको टेम्परेचर भन्ने हेर्नुस्। ल टेम्परेचरमा देख्नुभयो, टेम्परेचरलाई यसले क्लिक गर्नुहोस्। यसलाई चाहिँ तपाईले 5 अथवा 6 मा लगेर राख्नुहोस् हैन। मैले 5 मा छोड्दिए। अनि त्यसपछि ह्यू भन्ने चाहिँ ह्यू चाहिँ यसले रातो बनाउँदै लान्छ, यसले के कलरफुल बनाउँदै लान्छ। यो पनि तपाईले 4 5 यसरी 5 मा लगेर छोड्दिनुस् हैन। अब तपाईले यसलाई फेरि यसरी दाहिनेतिर सार्नुहोस्। अब यहाँ चाहिँ तपाईले स्याचुरेसन भन्ने देख्नु भएको छ, यसले होल फोटोलाई चाहिँ तपाईले कलरफुल बनाउँछ के यसले हैन। ल मैले यसरी यसलाई पनि 5 सम्म लगेर छोड्दिए हैन। अब तपाईको लास्टमा चाहिँ ब्राइटन तपाईले हेर्नुस्, ब्राइटनमा क्लिक गर्नुस् अनि यसलाई कतिको उज्यालो बनाउने अँध्यारो बनाउने यसरी गर्नुस्। तपाईले 6 7 मा यसरी लगेर छोड्दिनु भयो भने ठिकै हुन्छ है। अब त्यसपछि तपाईले अझै यसलाई म राम्रो बनाउँछु भन्नुहुन्छ नि केही छैन, सबै फिनिश भएपछि तल राइट देख्नु भएको छ बटन, त्यहाँ यसरी तपाईले क्लिक गर्नुस् हैन। तपाईले यो आफ्नो फेसलाई मात्र यसरी फेस भएको फोटो हो भने चाहिँ फेसलाई इन्हान्स गर्न सक्नुहुन्छ। मुनि तपाईले इन्हान्स यसरी सिलेक्ट भएकै बेलामा इन्हान्स भन्ने हेर्नुपर्ने हुन्छ अप्सन। यहाँ देखिने छैन भने यसरी सारेर हेर्नुस्। इन्हान्समा यसरी क्लिक गरेर फेस देख्नुहुन्छ, फेसमा यसरी क्लिक गर्नुभयो भने तपाईको फेस माथि हाइलाइट हुन्छ हेर्नुस् त। अब यसलाई स्मुथ गरेर तपाईले यसरी 40 50 मा छोड्दिनु भयो भने फेस अझै हाइलाइट हुन्छ है त। तल राइट बटन आउँछ, त्यहाँ यसरी क्लिक गर्नुस्। तपाईको भिडियो अहिलेको भन्दा धेरै राम्रो देखिन्छ हस्।